यो देशान्तर रेखाको मेन सेन्टर लाइन यो हो, यो लाइन छ, तपाईँले देख्न सक्नुहुन्छ यो लाइन। यो विश्वभरिका मान्छेहरू यो घुम्नको लागि यो ठाउँमा आउँछन्, यहाँ फोटो खिच्ने, घुम्ने, रमाइलो गर्नको लागि यो ठाउँमा आउँछन्, र म पनि यही ठाउँमा आएको यो घुम्नको लागि। हेलो हेलो, नमस्ते सबैजना भाइ। आज म यो जो लाइन देख्नु भएको छ, यो सेन्टर लाइन, यो जिएमटी ग्रिनविच मेन टाइम होइन, ग्रिनविच मेन टाइम यहाँबाट सुरु हुन्छ। अक्षांश र देशान्तर रेखा भन्ने तपाईँलाई थाहा छ होला। र त्यो अक्षांश र देशान्तर रेखाले चाहिँ के हुन्छ भन्दाखेरि, यो ठाउँ छुट्याउँछ भन्दैछु, र यहाँभित्र छिर्नलाई पनि टिकट लाग्दो रहेछ। टिकट 16 पाउन्ड लाग्दो रहेछ। 16 पाउन्ड भनेको पनि नेपाली हिसाब गर्दाखेरि तपाईँको झन्डै झन्डै 2500 जति लाग्दो रहेछ नेपाली पैसा। र आज यो ठाउँमा छु म, यो लन्डनको ग्रिनविच भन्ने ठाउँमा। तपाईँले किताबमा पनि पढ्नु भएको थियो होला, कतिपय ठाउँमा पढ्नु भएको थियो, छैन भने यो हो, यसरी यहाँनिर आएर फोटो खिच्छन्। अनि टाइम सुरु यहाँबाट हुन्छ। जिएमटी भनेको मतलब नेपालमा के हुन्छ, हाम्रो 5 GMT प्लस 5:30 हुन्छ, इन्डियामा प्लस 5:45 हुन्छ, यस्तै हुन्छ। र यहाँबाट सुरु हुन्छ आज तपाईँले देखाउँ भनेर एउटा इतिहास, यति ठुलो म धेरै मिहिनेत गरेर तपाईँलाई देखाउनको लागि यो ठाउँमासम्म आएको छु। तपाईँलाई कस्तो लाग्यो भन्नु होला। र फेरि चाहिँ यो यहाँबाट सुरु हुन्छ भने यो पृथ्वी गोलो हुन्छ। पृथ्वी गोलो भइसके 24 घन्टामा 360 डिग्री घुम्छ पृथ्वी, होइन, 24 घन्टा 360 डिग्री घुम्छ। भनेपछि 360 डिग्रीमा प्रत्येक 1 घन्टामा 15 डिग्री घुम्छ, होइन, यसरी हिसाब गर्नुहोस्। अझै कम आधा घन्टामा 7.5 डिग्री घुम्ने भयो हो। यसरी यो पृथ्वी घुम्छ। यो घुम्ने क्रममा चाहिँ हाम्रो नेपाल चाहिँ पूर्वमा पर्छ, र यो चाहिँ पश्चिममा पर्छ। यहाँबाट यता पूर्व पर्छ भने यहाँबाट यता पूर्व पर्छ, यहाँबाट यता पश्चिम पर्छ। यहीँनिर यही लाइनले छुट्याउँछ, विश्वभरिलाई छुट्याउने यही लाइन हो। र पहिलेदेखि यसैलाई मानिएको छ, यहाँ अक्षर पनि लेखिएको छ। मैले यसमा त्यति धेरै थाहा भएन मलाई, यहाँ त कतिलाई थाहा हुनसक्छ, तपाईँलाई थाहा भयो भने भनौँला। र यो त्यस्तो विशेष गरी यहाँ घुम्नको लागि त्यो रमाइलो छ। अब अर्को कुरा, म्युजियमहरू पनि छ त्यहाँभित्र। म्युजियमहरूभित्र जाँदा पनि हेऱ्यो, म्युजियमभित्र यो म्युजियम भयो, म्युजियममा विभिन्न म्याक्सिमम म्युजियमभित्र घडीहरू यस्तै यस्तै राखिएको छ। र फेरि अर्को कुरा, यो अगाडिपट्टि पार्किङ छ, यतापट्टि जाउँ। यहाँ अगाडि पुरै पार्किङ छ यो साइडमा, तलपट्टि यो तल मान्छेहरू घुमघाम छ यतातिर। अनि यहाँ छ भने यहाँ तल पनि धर्को छ, यहाँ तल पनि त्यो तल देखाइदिनुहोस् त, यहाँ तल धर्को छ। यो धर्को चाहिँ नि यहाँ पैसा नतिरेर नि घुम्न पाइन्छ कि, होइन बुद्ध त्यो? हजुर, त्यो चाहिँ पैसा नतिरेर घुम्न पाइने ठाउँ रहेछ त्यो। अनि हामीले पैसा तिरेर भित्र आयो, टिकट नकाट्नेको लागि, त्यो बाहिरको टिकट काट्नेको लागि 2500 नेपाली काट्नुको हिसाब किताब हो। तल पार्कमा पनि एकचोटि देखाइदिनुहोस्, पार्कमा मान्छेहरू पनि छन्, त्यो पार्क पनि छ यहाँ। अनि त्यो अगाडि देख्ने ओटु छ, पहाडी ओटु छ, र पुरै लन्डनै देखिन्छ, पुरै लन्डन देखिन्छ। र यो ठाउँ के छ भन्दाखेरि, यो राम्रो भन्दा पनि आज यो इतिहास हिस्ट्री हामीले पढेको कुरा देख्न पाउनु र यहाँसम्म पुग्न पाउनु धेरै ठुलो कुरा छ, एकदम अचम्मको कुरा हो यो चाहिँ। यो तपाईँले देख्दाखेरि चाहिँ विश्वको यो टाइमिङ जोन छुटिने ठाउँ यो ठाउँ छ। अब अरू खासै मेरो भन्नु त केही पनि छैन, तपाईँले को कोले पढ्नु भएको थियो त्यो पनि भन्नु होला, पढ्नु नभएको मान्छेले पनि भन्नु होला, तपाईँले भन्नुभयो भने मलाई थाहा हुन्छ। र यसको अब विशेष अर्को खासै जानकारी के छ भन्दाखेरि, त्यही नै हो, अरू खासै नयाँ नौलो त्यहाँभन्दा धेरै छैन। त्यही हो, टाइमिङ पृथ्वी घुम्छ, पृथ्वी घुम्ने क्रममा चाहिँ प्रत्येक 24 घन्टामा 360 डिग्री घुम्छ, 360 डिग्रीमा 15 डिग्री घुम्छ 1 घन्टामा, र 1 घन्टामा घुम्दाखेरि यही यसैलाई सेन्टर लाइन मानिन्छ। यहाँ 0 टाइम मानिन्छ, यो 0 टाइम सुरु भयो भने अनि यहाँबाट फेरि यहीँनिर आएर फेरि जित्दै सुरु हुन्छ, 360 डिग्री यहाँनिर आएर हुन्छ। सुनिसन्छ, अरू खास मेरो केही पनि छैन। हाम्रो क्यामराम्यान उद्धवजी र म हाम्रो राम्ररी हुनुहुन्छ, हामी 3 जना छौँ यतातिर। सबैलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु म। अरू तपाईँहरू केही छ भने भन्नु होला। अब अर्कोचोटि चाहिँ अब हामी कहाँ जान्छौँ, लन्डनको कुन ठाउँ छ भन्दाखेरि, लन्डनको ओटु, उताको ओटु जान पनि सकिन्छ, नभए तपाईँहरू भन्नु होला कुन ठाउँ तपाईँलाई हेर्न मन छ, म त्यही ठाउँ पुगेर पनि तपाईँले भिडियो बनाउँछु।